बेला हो गराउने? 5 बजे अफिस छुट्टी हुन्छ। कहाँ गएको थियौ? सबैजना अफिस जान्छ नि त, न फोन उठाउँछौ। घर परिवारको अवस्था व्यस्त केही छैन है। बाहिर बस, भित्र छिर्नु पर्दैन। झुकिन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी बुझिन्छु त्यो स्वार्थ एक मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची किले हाँसोको खोजी टिटीले आँसुलाई पुछी बेलबेलकाको भुजा रोटी कार्यालय पूजा कोठी 2 पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु बेलुका समय घुमिन्छु हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा भवसागरलाई गरेर के लेख्या छ निधारमा के भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर मन खुसी यो व्यापारमा बेइमानीले चल्दो रहेछ रुखमा पैसा फाल्दो रहेछ इमानदारी बेच्नेको टाउकोमा अर्को टेक्नेको आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्नेको बेसहारालाई हेर्नेको मैले त्यो सकिन कहिले समाजले दुश्मन भयो अहिले छोरा किचकिच गर्छ जहिले हात हातमा आइफोन छ भन्नुस् के दिनु हो तपाईँले छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे घोर्नेको पकेटमा हात्ती महँगो घडी लाएको रे हजुरबाको पुन्छ छाती भ्रष्टाचारी भएकोले छोरा मेरो बिलनमा गर्छ बाइसाइकल चाहिँ चाहियो रे छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे कहाँबाट ल्याउनु छोरी त्यसको सेवा गर्दैछु होइन म त्यो घुसखोरी बल्ल प्रेम गर्दैछु हिन्दी म मर्दैछु औला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु हाम्रो तिमी औला गर्दै नानु तिमी नरुनु है अर्को महिना किनिदिन्छु नुन्याउरो चाहिँ नहुनु है यसपालि चाहिँ रिनिदिन्छु बुढी मलाई माफी देऊ चाँडै बाला सिकिदिन्छु तिमी नै त साथी हौ नरिसाउ किन दुखी हुन्छौ नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राखन हुँदै घर उही सानै छ आफन्तहरू आकाश छुँदै घर मेरो ज्यानै छ भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ सास मेरो ढलिसक्यो उनीहरूको बिहानै छ हौसला यो गलिसक्यो जोस सागर चलिसक्यो होस बेगर बराली गन्तव्यको बाटोमा के बोल्न सकेको छैन होइन मूर्ख लाटो म हेर्न सक्दिनँ आफ्नै ऐना इज्जत मिस्यो माटोमा मेरो कुरा बुझ्दै खै त एक्लै उठ्ने हात म लुटेराको जमातमा छाया नि हुन्न साथमा रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा मनमैलो यो होइन पीडा छ मेरो आवाजमा कथा नौलो होइन नसुनै बसेको लाजमा आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो